प्रसार गर्दै एक लामो यात्रा तय गर्नुभयो। बाबुरामले यसै मागलाई पूरा गर्न 10 वर्ष जनयुद्धमा होमिएर भूमिगत जीवन बिताउनु भयो। ७२ असोज ३ गते संविधान सभाबाट संविधान जारी भई नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा परिणत हुँदा बाबुराम हर्षित नहुने त कुरै थिएन। तर यस संविधानले सांस्कृतिक, जातीय, लैङ्गिक, धार्मिक र भौगोलिक विभेदमा पारिएका आम नेपाली नागरिकहरूको भावनालाई न्यायोचित सम्बोधन गर्न नसक्दा सीमान्तकृत समुदायहरूमा निराशा छायो। मधेसमा संविधानको विरोध भइरहँदा अनाहकमा ठुलो संख्यामा आम नागरिकहरूको ज्यान गयो। यी घटनाहरूले बाबुरामलाई विचलित बनायो। नेपाली जनताले आफ्नो चुनिएका प्रतिनिधि संविधान सभा मार्फत संविधान बनाउनु र जनता सार्वभौम बन्नु यो सबभन्दा ठुलो उपलब्धि हो। हामीले गणतन्त्र, संघीयता, धर्मनिष्ठता, समावेशता सिद्धान्त जो संविधानमा लेखेका छौँ त्यो ठुलो एउटा उपलब्धि हो। तर अर्को पाटो नेपालमा अहिले पनि जो संघीय 7 प्रदेशको मोडेल हामीले बनाएका छौँ त्यसले यहाँका मधेसी, आदिवासी, जनजाति अरूहरूको माग सम्बोधन हुन सकिरहेको छैन। त्यस्तै शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचन, राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद नभएसम्म यो देश विकास र समृद्धि सम्भव छैन। यस्ता कमी र त्रुटिहरू पनि यसमा छन्। त्यसैले राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद नभएसम्म यो देशको विकास र समृद्धि सम्भव छैन। यस्ता कमी र त्रुटिहरू पनि यसमा छन्। त्यसैले म यो संविधानलाई आधा गिलास भरि, आधा गिलास खाली भएको ठान्दछु। खाली भएको आधा गिलास कसरी भर्ने त? यस नयाँ यात्रामा सहयात्री को हुने त? बाबुरामले पहिला आफैले नेतृत्व गरेको माओवादी पार्टीमै चर्चा चलाउनु भयो। सहकर्मीहरूलाई एक नयाँ आन्दोलनका लागि घसघसाउनु भयो। सत्तामोह र थकित मानसिकताले ग्रसित माओवादी नेतृत्वले फेरि अर्को आन्दोलन गर्न तयार भएन। केही बाहेक पुराना साथीहरू सहयात्री बन्न मानेनन्। आधा गिलास भर्न चाहिने यस नयाँ आन्दोलनका लागि कुनै सङ्कुचित सोच वा सङ्कीर्ण राजनीतिक विचारधाराबाट निर्देशित भएका नेताहरूको होइन, खुला विचार भएका अभियन्ताहरूको आवश्यकता थियो। विभिन्न विधा र क्षेत्रमा निपुण तथा पछिल्लो ज्ञान विज्ञान बुझेका अभियन्ताहरूको आवश्यकता थियो। यस आन्दोलनलाई सफल बनाउन नेपालको जातीय विविधताका लागि सङ्घर्ष गर्दै आएका, राजनीतिक अनुभव बोकेका नेताहरूको पनि त्यतिकै आवश्यकता थियो। समग्रमा एक नयाँ समावेशी राजनीतिक शक्तिको आवश्यकता थियो। 2072 जेठ 30 गते अत्यन्त उत्साह र उल्लासका साथ नयाँ शक्ति पार्टीको स्थापना भयो। लाखौँको संख्यामा अभियन्ताहरू पार्टीमा जोडिए। सङ्घर्षशील तथा पार्टीको एजेन्डामा प्रतिबद्ध भएका अभियन्ताहरू सहित नयाँ शक्ति पार्टीको सङ्घीय, प्रादेशिक तथा स्थानीय नेतृत्वको निर्माण भयो। लामो कालखण्डसम्म राज्यले नेपालको जातीय विविधतालाई सम्पत्तिको रूपमा नभई बोझको रूपमा लिइरहनु तथा वृहत भूमण्डलीकरणको यस युगमा नेपाली अर्थतन्त्रले विश्व अर्थतन्त्रसित पदचाप मिलाउन नसक्नु हाम्रा आर्थिक र सामाजिक विपन्नताका मुख्य कारणहरू हुन्। यी समस्याहरूको निवारण नहुनुको कारण नेपालका स्थापित पुराना पार्टीहरूले देशभित्र तथा विश्वमा घटिरहेका स्वाभाविक घटनाहरूलाई पनि राज्यको विरुद्धको षड्यन्त्र देख्नु हो, देशभित्रको राजनीति र विश्वको भूराजनीति नबुझ्नु हो। सन् 1991 शीतयुद्ध सकिए यता दर्जनौँ विकासशील देशहरूले समावेशिता स्थापित गरी तथा पारस्परिक हितका लागि अर्का देशहरूसँग सहकारी गरी आफ्ना करोडौँ नागरिकहरूलाई गरिबीको दुष्चक्रबाट बाहिर निकालिसके। तर हामीले समावेशीकरण र भूमण्डलीकरणलाई अप्नाउन सकेनौँ।
फलस्वरूप हाम्रा लाखौं युवाहरू श्रमको खोजीमा दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र मध्य पूर्वका देशहरूमा पलायन हुन बाध्य भए। गएको 3 दशकमा भएको यस विश्वव्यापी आर्थिक क्रान्तिका प्रवर्तक तथा विश्लेषकहरू प्राय पश्चिमी युरोप र अमेरिकाका विश्वविद्यालयहरूसँग आबद्ध छन्। त्यसैले डाक्टर बाबुराम भट्टराईले ती विद्वानहरूसँग विमर्श गर्न सन् 2018 जुनदेखि सेप्टेम्बरको बिच युरोप र अमेरिका भ्रमण गर्नुभयो। दर्जनौँ सहरहरूमा अन्तर्राष्ट्रिय विकासमा रुचि राख्ने सयौँ व्यक्तिहरूसँग वृहत अन्तर्क्रिया गर्नुभयो। नोबेल पुरस्कार विजेता तथा विश्व ब्याङ्कका प्रमुख अर्थशास्त्री जोसेफ स्टेग्लिज, विश्व प्रसिद्ध विकास चिन्तक स्टिभन पिङ्कर र दिगो विकासको अवधारणाको प्रवर्तक जेफ्री स्याक्सलाई भेटी गहन छलफल गर्नुभयो। अक्सफोर्ड विश्वविद्यालयका उपकुलपतिलाई भेटी उच्च शिक्षामा सार्वजनिक लगानीका बारेमा छलफल गर्नुभयो। अमेरिकाका प्रसिद्ध सिलिकन भ्याली पुगी विश्वका अरबौँ नागरिकहरूलाई एकअर्काका नजिक पुर्याउन उल्लेखनीय भूमिका खेलेका गुगल र फेसबुक जस्ता कम्पनीहरूको मुख्यालयमा पुग्नुभयो। समय सापेक्ष कदमहरू चालेमा नेपाल जस्तो अविकसित अर्थतन्त्रले भूमण्डलीकरणबाट ठुलो लाभ लिन सक्छ भन्ने बाबुरामको विश्वासलाई यस भ्रमणले अझ बल दियो। आज हाम्रा दुवै छिमेकी देश चीन र भारत संसारकै सबैभन्दा तीव्र गतिले आर्थिक वृद्धि गरिरहेका देशहरू हुन्। दुईटै देशले भूमण्डलीकरणबाट ठुलो लाभ लिएका छन्। सन् 1978 चीनका नेता डेङ जियाओपिङले वृहत आर्थिक सुधार गरी चीनको अर्थतन्त्रलाई लाभ हुने गरी विश्व अर्थतन्त्रसँग जोड्न सके। त्यसै गरी सन् 1991 भारतका प्रधानमन्त्री नरसिंह रावले पनि आर्थिक सुधार गरी भारतलाई लाभ हुने गरी आफ्नो देशको अर्थतन्त्रलाई विश्वको अर्थतन्त्रसँग जोड्न सके। दुईटै सफल प्रयासको जरामा एउटै साझा मन्त्र थियो, आफ्नो देशसित भएको तुलनात्मक लाभ भएका क्षेत्रहरूको पहिचान गरी त्यसलाई प्रतिस्पर्धात्मक बनाउँदै विश्व बजारसँग जोड्ने। विश्वका अनेक देशहरूले पनि यसै मन्त्रलाई प्रयोग गरी आफूलाई विकसित बनाए। नेपालले पनि आफ्नै मौलिकतासहित त्यही बाटो लिनुपर्दछ। कसरी लिने त नेपालले पनि त्यो बाटो? एकचोटि फेरि यस दृष्टिकोणले सिँगै नेपालको वस्तुस्थितिलाई बुझ्नु आवश्यक थियो, आम नागरिकको दुःख सुख बुझ्नु आवश्यक थियो, वृहत जनसंवाद गर्नु आवश्यक थियो। बाबुरामले आफ्ना अगुवा साथीहरूको टोली सहित नेपालको पूर्वी पहाडी सिमानादेखि पश्चिमी पहाडी सिमानालाई जोड्ने मध्य पहाडी लोकमार्गमा 1 महिना लामो भ्रमण गर्ने निश्चय गर्नुभयो। मध्य पहाडी लोकमार्ग नेपालको 1% भन्दा बढी जनसङ्ख्या भएका 9 जातीय समुदायहरूमध्ये 7 समुदायहरू बसोबास गर्ने ठाउँ हो। देशको मौलिकतालाई झल्काउने प्राचीन नगर र गाउँले भरिभराउ मध्य पहाडी लोकमार्गलाई देशकै मेरुदण्ड भन्दा अतिशयोक्ति नहोला। भ्रमणका लागि आवश्यक थियो प्राविधिक र राजनीतिक विश्लेषण गर्ने क्षमता भएको एक समावेशी टोलीको। नयाँ शक्ति पार्टीको नेतृत्व तहका अभियन्ताहरूमध्ये दुर्गा सोक, परशुराम खापुङ, डम्बर खतिवडा, नवराज सुवेदी, गङ्गा नारायण श्रेष्ठ, हिस्ला यामी र प्रशान्त सिंह सम्मिलित एक टोली बनाइयो। 2075 माघ 15 फागुन 15 पूर्वमा 5 थरको चुवा भन्जाङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म भएका प्रमुख गाउँ र नगरहरूमा नागरिकहरूसँग खुल्ला जनसंवाद गर्ने निर्णय गरियो। जनसंवाद यात्राको दौरान आफ्नो कुरा राख्न नेतृत्व टोलीका सदस्यहरूभन्दा आम नागरिकहरूलाई बढी समय दिने, आम नागरिकै घरमा खाने बस्ने र कार्यक्रम सञ्चालन गर्दा औपचारिकता नगर्ने जस्ता निर्णयहरू यात्रा गर्नु अगावै गरियो। माघ 15 हिउँ परिरहेको बेला भारतको सिक्किम प्रदेशसँग जोडिएको नेपालको पूर्वी सिमाना चिवा भन्जाङबाट जनसंवाद यात्राको सुरुवात भयो। म यस जनसंवाद यात्राको शुभारम्भ भएको जानकारी गराउँछु। नेपालमा लामो लोकतन्त्रको लडाईँपछि हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यौँ, अब सम्पूर्ण नेपालीको सपना हाम्रै जीवनकालमा
नेपाल समृद्ध बनोस्, यस्तो समृद्धि जसमा सबै वर्ग लिङ्ग जाति क्षेत्र समुदायका जनताले त्यसको लाभ लिउन्। सीमाना अतिक्रमण सहन सक्दिन भनी भाषण गरी नथाक्ने नेताहरूले नै अहिलेको सत्ताको नेतृत्व गरिरहेका छन्। तर सीमानाको सुरक्षा गर्न एकजना पनि सुरक्षाकर्मी नभेटाउँदा राज्य सञ्चालन गर्नेहरूको द्वैत चरित्र उजागर भयो। भारततिर स्थायी पूर्वाधार बनाई सैकडौँको संख्यामा सुरक्षाकर्मी तैनात थिए। नेपालको पूर्व प्रधानमन्त्रीको रूपमा डाक्टर बाबुराम भट्टराई सिमानामा पुग्दा भारतीय सुरक्षाकर्मीले स्वागत समेत गर्न भ्याए। चुवा भन्ज्याङसम्म पुगेका मध्य पहाडी लोकमार्गलाई जोड्ने भारततिर कुनै पनि सडक छैन र भारतीयहरूले भनेअनुसार भारततिर सडक बनाउने योजना समेत छैन। अनकन्टार ठाउँमा हामीले लोकमार्गलाई किन पुर्याएको होला भनी सिमाना नजिकको ठुलो गाउँ च्याङथापुका निवासीहरू अचम्मी देखिन्थे। लोकमार्गलाई अलिकति दक्षिणतिर बनाई सिक्किमको मुख्य बजारहरूसँग जोडेको भए स्थानीयहरूलाई व्यापार व्यवसायमा ठुलो फाइदा हुने थियो भन्ने अधिकांश स्थानीयको भनाइ थियो। नेपालका अधिकांश गाउँ र साना सहरहरूमा कृषि तथा कृषिजन्य वस्तुहरूप्रति अचम्मैको लगाव देखियो। अदुवा, आलु, अम्लिसो र अलैँची हाम्रा भेगका चार प्रमुख बालीहरू हुन् भनी आजका युवाहरूले पनि गर्वका साथ भनिरहेका थिए। व्यक्ति पूजा गर्न रुचाउने नेपाली समाजमा पूर्वी नेपालका सबै मुख्य बजारहरूको बिचमा फलफुल, तरकारी र जनावरहरूको प्रतिमा बनाएको देख्दा त्यस क्षेत्रका नागरिकहरूले प्रकृतिलाई कति सम्मान गर्दा रहेछन् भन्ने देखियो। छिमेकको सिक्किम भारतको पहिलो अर्ग्यानिक प्रदेश घोषित हुँदा त्यहाँका किसानहरू अत्याधिक लाभान्वित भएको तर नेपालतिर कस्तो कृषि प्रणाली अपनाउने भन्नेमा नै अन्यलता देखियो। दार्जिलिङको चिया विश्व प्रसिद्ध भई अत्याधिक मूल्यमा बिक्री हुने तर इलाम तथा इलामबाट उत्तरी भेगका उत्कृष्ट नेपाली चियाले आफ्नो अन्तर्राष्ट्रिय ब्रान्ड बनाउन नसक्दा अपेक्षित मूल्य पनि पाउन नसकेको देखियो। पूर्वी नेपालको अधिकांश गाउँहरूमा पुरुष युवाहरूको संख्या न्यून देखियो। स्थानीय बुढापाकाहरूको कुरा मान्ने हो भने 2018 सालमा 4 लाख जनसङ्ख्या भएको तेह्रथुम जिल्लाको जनसङ्ख्या अहिले 1 लाखमा झरेको छ। अधिकांश विदेशिएका वा तराई झरेका छन्। मध्य पहाडी लोकमार्ग करिब करिब नेपालको प्राचीन पहाडी हुलाकी मार्गलाई आधार बनाएर निर्माण गरिएको छ। डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री तथा प्रधानमन्त्री भएको बेला यस अवधारणालाई अगाडि सार्नु भएको हो। महेन्द्र राजमार्ग भन्दा पहिला यो राजमार्ग बनाएको भए आज आफ्नो छोरा नातिहरू आफ्नो थात थलो छोड्नुपर्ने थिएन भनी स्थानीय बुढापाकाहरूले गुनासो गरेको पाइयो। विश्वको तेस्रो सबैभन्दा अग्लो कञ्चनजङ्घा हिमाल र संसारको सबैभन्दा बढी प्रकारको गुराँस पाइने तिन्जुरे मिल्के जलजलेलाई केन्द्रित गरी पर्यटक ल्याउन नसक्नु राज्यको ठुलो कमजोरी भएको देखियो। यसले हामी सबैलाई बिपी र पुष्पलाल भन्दा माथि उठेको उहाँहरूका आदर र प्रेरणा मिलोस्। कोशीका सहायक नदीहरूका किनारामा बसेका अधिकांश जग्गाहरू मरुभूमि जस्ता देखिन्छन्। बगिरहेको खोलाको पानीले सिंचित गरी ती जग्गाहरूलाई हराभरा बनाउने सम्भावना प्राविधिक ज्ञान बोकेका स्थानीयहरूले भनेको पाइयो। काभ्रेको पाँच खाल पुग्दा अत्याधिक रासायनिक जीवनाशक औषधिको प्रयोग र त्यसले निम्ताएको क्यान्सरको कथा जताततै सुन्न पाइयो। हुन त बाटोभरि नै प्राकृतिक दोहन गरेको देखियो तर सिन्धुपाल्चोकको इन्द्रवती नदीको दोहन त असह्य नै थियो। बुढी गण्डकी जलाशयबाट डुबानमा पर्ने धादिङ र गोर्खाको बगलहरूमा बसेका मानव बस्तीहरूमा मुआवजा पाइन्छ कि पाइँदैन भन्ने चिन्ता देखियो। हाम्रो जो उब्जनी छैन त्यो हाम्रो केही यही पेसा गरेर खान त पर्ने
झनी त्यहाँका दलित समुदायहरूमा मुआवजा पाए पनि जीविकोपार्जन गर्न कता जाने भन्ने ठुलो चिन्ता देखियो। यही जग्गा अहिले हामीलाई भन्नुहुने युवाहरूसँगको लागि घर बनाउने जग्गा छ, हामी नान्ती पलान्ती हौ, हामीलाई घर बनाउने जग्गाहरू पनि छैन। झन् अहिले जुबानको अवस्था आइरहेको छ, जुबान परेपछि त हामीले फाँट भनेको त धेरै उब्जा हामी फाँट्छ, हाम्रो आफ्नो नभइकन अध्यक्ष गरेर हामीले बाह्र सौ पाँच सौ रुपियाँ आउँछ यहाँ। अब भनेको हामीले यो खाँच छोडेर गएपछि, यो ठाउँ छोडेर गएपछि हामी कहाँ गएर के गरेर बस्ने भनेर धेरै अवस्था गाह्रो छ हामीलाई। हाम्रो जग्गा जमिन छैन, जस्तो हामी जस्तो युवाले रोजगार पनि छैन। अब हामी यहाँ धेरै युवाहरू छौँ, हाम्रो रोजगार भनेको कुनै रोजगारै छैन। लमजुङ लगायत लोकमार्गमा पर्ने अधिकांश जिल्लाहरूमा लोकमार्गलाई विभिन्न पार्टीका शक्तिशाली राजनीतिक व्यक्तित्वहरूले आफ्ना र आफ्ना आसेपासेका जग्गाको मूल्य बढाउने गरी नक्सा पास गराएका आरोप लगाएको भेटियो। सडकको मध्यबाट 31 मिटर दायाँ र 31 मिटर बायाँ भएका संरचनाहरू भत्काउनु पर्ने मापदण्डबाट लोकमार्गमा पर्ने सहर र गाउँका नागरिकहरू आतंकित भएको देखिए। बागलुङमा भारी वर्षाका बावजुद जनसंवाद कार्यक्रम सफल रह्यो। छाता र कुर्सी समेत ओढेर सयौँ नागरिकहरूले संवादमा सहभागिता जनाए। काठमाडौँमा बसेका गुल्मी निवासीहरूले आफ्नो घर भाडा नलिए उल्टै घर बस्ने तथा जग्गा ज्योति दिने मान्छेहरूलाई पैसा दिएको देखियो। यस दृष्टान्तले नेपालको पहाडी क्षेत्रहरूबाट विभिन्न कारणले गर्दा अपत्यारिलो मानव पलायनको चरम रूप दर्शाउँदछ। हिउँ पर्दा बागलुङ र पूर्वी रुकुमको सिमानामा हप्तौँसम्म यातायात अवरुद्ध हुने गर्दछ। राज्यले दुई चारवटा एस्काभेटर तैनात गरे पुग्थ्यो, तर उतातिर कसैको ध्यान गएको देखिँदैन। पूर्वी रुकुमको मगरहरूको गाउँ लुकुम पुग्दा नेपालको एउटा ठुलो भूभागमा मानव बस्तीहरू अझै पनि मध्यकालीन युगमै बाँचिरहेको जस्तो देखिन्छन्। यी क्षेत्रको असाधारण अवस्थालाई सम्बोधन गर्न असाधारण समाधान चाहिने देखिन्छ। असाधारण समाधान त परे जाओस्, यस भूगोलका नागरिकहरूलाई राज्यले शिक्षा र स्वास्थ्यका न्यूनतम सुविधाबाट समेत वञ्चित पारेको देखिन्छ। पश्चिम रुकुमको चौरजहारीका फाँटहरू हेर्दा यो क्षेत्र पश्चिम नेपालकै ठुलो कृषिजन्य औद्योगिक केन्द्र बन्ने सम्भावना देखिन्छ। पश्चिमी रुकुम र जाजरकोटको सिमाना भेरी नदीको माथिको पक्की पुल छ वर्षदेखि निर्माणाधीन अवस्थामा छ। नदीको दुवैतिर सडक बनिसक्दा पनि स्थानीयहरूले लोकमार्गको फाइदा उठाउन सकेका छैनन्। 200 मिटरको पुल नहुँदा जनसंवाद यात्रामा गएका गाडीहरू सल्यान र सुर्खेततिरको करिब 200 किलोमिटर लामो बाटो तय गरी भेरी पारी खलङ्गा बजार पुगेका थिए। जाजरकोट दशहरामा पनि ठुलो जनसहभागिता रह्यो। यात्राभरि बाबुरामले नेपालको विविध जात जाति भाषिक र सांस्कृतिक समुदायहरूको पहिचान झल्किने कार्यक्रमहरूमा सहभागी हुने तथा स्थानीय पहिरन लगाउने अवसर पाउनुभयो। भेरी नदीको झोलुङ्गे पुल पार गरेर खसहरूको प्राचीन नगरी जाजरकोटको खलङ्गा प्रवेश गर्दा बाबुरामले जीवनमा पहिलो पटक दौरा सुरुवाल पहिरिनु भयो। जाजरकोटमा सडक नै नबनाई कागज मात्र मिलाई ठेकेदारहरूले पैसा खाएको कुरा थुप्रै स्थानीयहरूले भने। दैलेखको खलङ्गा हुँदै प्राचीन नगरी दुल्लु पुग्दा गुठी आतङ्कको कुरा जोरदार रूपले उठ्यो। 75% दुल्लु नगरपालिका भूभाग गुठीमा छ र 25% हामीसँग हुँदै गर्दा स्थानीय तिन तहको सरकार हुँदै गर्दा आफूले चर्चेको 75% भूभाग आफूसँग नभएको सरकारको रूपमा दुल्लु नगरपालिका उठ्दैछ।
पूर्वी नेपालका जनप्रतिनिधिहरू जस्तै दुल्लुको नगर प्रमुखले पनि नगरका अधिकांश सार्वजनिक स्थलहरू गुठीको स्वामित्वमा हुँदा नगर व्यवस्थापनमा कठिनाई भएको दुखेसो पोखे। दुल्लुको अमूल्य प्राचीन सम्पदाहरू जीर्ण अवस्थामा पाइए। कर्णाली नदी पार गरी जनसंवाद टोली सुदूरपश्चिम प्रवेश गर्यो। मठ मन्दिर र सांस्कृतिक सम्पदाहरूले भरिभराउ कर्णाली र सुदूरपश्चिम धार्मिक पर्यटनको केन्द्र बन्ने उच्च सम्भावना देखिन्छ। 100 किलोमिटर भन्दा बढी हिउँले ढाकिएको सडकमा गाडी बुढाउँदा युरोप पुगिसकेका टोली सदस्यहरूलाई स्विजरल्यान्ड नै पुगेको महसुस भयो। अछामको विनायक र मङ्गल सेनमा वृहत जनसहभागिता देखियो। डोटी पुग्दा स्थानीयहरूले सदरमुकाम नजिकै 300 भन्दा बढी छाउ गोठ भएको बताउँदा महिलाहरूको समानताको लडाई अझै पनि अपुरो रहेको एउटा दृष्टान्त देखियो। दिपायल र डडेलधुरा बजार हुँदै जनसंवाद टोली यस यात्राको अन्तिम जिल्ला बैतडी प्रवेश गर्यो। बैतडीको पाटन बजारमा डोटेली भाषा र संस्कृतिको संरक्षण गर्न राज्यले चासो नलिएको देखियो। कर्णाली र सुदूरपश्चिमका विपन्नहरू ठुलो संख्यामा मजदुरी गर्न उत्तर भारततिर बसिरहेको तर राज्यले अथवा दिल्ली स्थित नेपाली दूतावासले व्यवस्था गरेको सुनियो। पञ्चेश्वरको बाँध बन्दा झुलाघाट डुब्ने डरले महाकाली माथिको जीर्ण पुल मर्मत समेत नभएको देखियो। नागरिकताको समस्या प्राय मधेसको समस्याको रूपमा सम्प्रेषण गरिन्छ तर सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पनि नागरिकहरू यस समस्याबाट प्रभावित भएको पाइयो। जनसंवाद यात्राको दौरान अधिकांश गाउँ तथा सहरहरूमा नेकपा र नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूले बाबुरामलाई आफ्नै नेता सरह स्वागत गरेको, सल्लाह सुझाव दिएको र जनसंवाद टोलीको खानपान तथा बासको प्रबन्ध मिलाएका थिए। यी सबै कुराले गर्दा बाबुरामलाई कुनै पार्टीको नभई देशकै नेताको रूपमा स्वीकार गरेको देखियो। करिब 50,000 नागरिकहरूसँगको प्रत्यक्ष र लाखौँ नागरिकहरूसँग अप्रत्यक्ष संवाद गर्दै भव्यताका साथ यात्राको 30 दिनमा निर्धारित दिनमै अर्थात् फागुन 15 गते बैतडीको झुलाघाटमा जनसंवाद यात्रा सम्पन्न भयो। राजनीतिक परिवर्तन त भयो तर आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन भएको छैन। हामी हिन्दू त्यस्तो त्याग बलिदान गर्ने साथीहरू सत्तामा पुगेपछि देशलाई समृद्ध बनाउनु पर्ने ठाउँमा आफ्नै भुँडी भर्ने आफ्नै आपसी पासे फोहोरलाई पुस्ने अर्बुङको घोटाला गर्ने जुन काम एउटा भइराखेको छ राजनीति प्रदूषित हुँदैछ। त्यसैले हामीले भन्यौँ अब हामी यो राजनीति प्रदूषित राजनीतिलाई फेरि सफा गर्नुपर्छ, एउटा असल राजनीतिमा परिणत गर्नुपर्छ र विकास र समृद्धि काठमाडौँलाई मात्रै होइन पूर्वको चिया भन्यादेखि पश्चिमको झोलाघाटसम्म सबै नेपालीले हिमालदेखि तराईसम्मका सबै नेपाली विकास र समृद्धि पाउनुपर्छ अर्थात् समावेशी विकास हुनुपर्छ। डाक्टर बाबुराम भट्टराईको आम नागरिकको रूपमा गरिएको युरोप र अमेरिकाको भ्रमण तथा 1 महिने जनसंवाद यात्राले के सन्देश दियो त? भ्रमण टोलीले विस्तृत संश्लेषण गर्दा बाबुरामले सङ्केत गरेको खाली रहेको आधा गिलास भर्न स्थापना गरिएको नयाँ राजनीतिक शक्तिको मुख्य कार्यभार वृहत संवैधानिक सुधार र आर्थिक रूपान्तरण हो। विकसित देशहरूका इतिहासलाई केलाएर हेर्ने हो भने समावेशी राज्यको निर्माण नभई समृद्धि हासिल हुँदैन भन्ने कुरा प्रष्ट हुन्छ। शासकीय स्वरूप परिवर्तन गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति नबनाई, पूर्ण समानुपातिक संसद नबनाई, पहिचानमा आधारित सङ्घीय स्वरूप नबनाई नेपालको विविधता झल्किने राज्य व्यवस्था स्थापित हुन सक्दैन। सरकारको गतिविधिहरू हेर्दा सरकारसित देशको आर्थिक रूपान्तरणका लागि चाहिने सन्तुलित दृष्टिकोणको अभाव देखिन्छ। संरचनात्मक परिवर्तन नगरी आर्थिक वृद्धिलाई दिगो बनाउन सकिँदैन। अक्कल झुक्कल आर्थिक वृद्धि भए पनि हाल वृद्धिको मुख्य लाभ सत्तासँग जोडिएका केही व्यक्ति तथा समुदायहरूमा मात्रै सीमित छ। फलस्वरूप धनी र गरिब बीचको खाडल बढ्दै गएको छ। पर्यावरणीय विनाशलाई नियन्त्रण गर्न कुनै पनि पहल गरेको देखिँदैन। हातमुख जोड्नकै लागि लाखौँ नागरिकहरूलाई आफ्नो परिवारबाट वर्षौँसम्म अलगिनुपर्ने बाध्यताले तिनीहरूलाई दुखी बनाएको छ। यी विकराल समस्याहरूलाई सम्बोधन गर्न
उदासीन देखिनु सरकारको समृद्धिप्रतिको संकुचित दृष्टिकोणलाई प्रश्न्याउँछ। वास्तवमा देशको आर्थिक रूपान्तरणका लागि चाहिने वृहत प्रशासनिक र आर्थिक सुधारहरूतिर यस सरकारको ध्यान समेत पुगेको देखिँदैन। अब ढिलो नगरौँ, हामी सबैले विश्व समाचार मिलाउने गरी आफ्नो पदचाप मिलाउँ। हामीले विकासको गतिलाई तीव्रता दिनु छ, विश्वको विकासको गतिसँग पदचाप मिलाउनु छ। त्यस निम्ति नेपालको हिमाल पहाड तराई मधेसका सबै जातिहरूको बिचमा एकता कायम गर्ने र संवैधानिक प्रशासनिक आर्थिक क्षेत्रमा आमूल परिवर्तन र सुधार गरेर विकास र समृद्धिको एउटा नयाँ सुरुवात गर्नु छ। विश्वका अन्तिम केही गरिब मुलुकहरूमध्ये हाम्रो देश नेपाल पनि पर्दछ। सही बाटोमा हिँड्दा छिट्टै हामी पनि एक समृद्ध मुलुक बन्न सक्दछौँ। आधा ग्लास भर्ने यो यात्रा लामो र सङ्घर्षपूर्ण हुनेछ, तर यात्रा अपरिहार्य छ।